अर्घाखाँचीको प्रसिद्ध सुपा देउराली मन्दिरको पुरानो मूर्ति नवलपरासीको त्रिवेणी धाममा लगेर वैदिक विधिपूर्वक विसर्जन गरिएको छ। 2064 सालमा नयाँ मन्दिर बनेपछि नयाँ मूर्ति राखेर प्राण प्रतिष्ठा गरी दैनिक पूजा गरिँदै आएपछि पुरानो मूर्ति सचिवालयमा रहेको थियो। टुटेर विखण्डन भएको सोही मूर्तिको धार्मिक मान्यता र वैदिक परम्परा अनुसार विसर्जन गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ।